गरिबको खाना भनेर हेपिएको कोदो अहिले कोदोको पौष्टिक महत्त्व बुझेर सम्पन्न मानिसहरूले पनि खाने गरेका छन् तराईदेखि हिमालसम्म खेती गर्न सकिने कोदो बाली मकै पाकेपछि वा मकै सँगसँगै घुसुवा बालीको रूपमा रोप्ने गरिन्छ अफ्रिकी महादेशको इथियोपियामा उत्पत्ति भएको एक वर्षीय घाँसे बाली हो करिब एक सय से पचास सेन्टिमिटर अग्लो हुने कोदोको डाँठ चौडा र गोलो हुन्छ प्रत्येक डाँठबाट पात निस्किन्छ र माथिल्लो भागबाट बाला निस्किने गर्छ अब कुरा गरौँ कोदोको प्रयोग के केमा गरिन्छ भन्नेबारे यो भिडियोलाई हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने धन्यवाद यदि नयाँ साथी हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ कोदोको प्रयोग ढिँडो रोटी पुवा खोले पाउरोटी बिस्कुट जस्ता बेकरीको परिकार बनाउन पनि प्रयोग गरिन्छ साथै कोदोको प्रयोग लोकल रक्सी बनाउन पनि प्रयोग गरिन्छ अब कुरा गरौँ कोदोमा के के तत्त्वहरू पाइन्छ र के कस्ता फाइदाहरू गर्छ भन्ने बारे कोदोमा चामल र मकैभन्दा पैँतिस गुणा अनि गहुँभन्दा आठ पोइन्ट त्रिहत्तर गुणा बढी क्याल्सियम पाइन्छ यसमा मकैभन्दा तिन पोइन्ट सात गुणा चामलभन्दा दुई पोइन्ट तिन गुणा र गहुँभन्दा एक पोइन्ट पाँच गुणा बढी आइरन पाइन्छ मैथिलीमा मडुवा नेवारीमा डुसी अङ्ग्रेजीमा मिलेट भनिने कोदो प्रोटिन भिटामिन ऊर्जा तथा खनिजको प्रमुख स्रोत हो यसलाई भविष्यको स्मार्ट खाना समेत मानिएको छ सामान्य स्वस्थ व्यक्ति मात्र नभई गर्भवती मधुमेह रक्तचापका बिरामीले समेत कोदो खानाले उल्लेखीय फाइदा पुग्ने वैज्ञानिकहरू बताउँछन् कोदोको सन्तुलित उपयोगले राम्ररी पोषित भएर स्वस्थ रहन सघाउँछ कोदोलाई ढिँडोको रूपमा कोदो खानु अति नै फाइदाजनक मानिन्छ रोटीको रूपमा खान गहुँ मकै आदिको पिठोमा मिसाएर रोटी बनाएर खान सकिन्छ अफ्रिकातिर कोदोलाई सातो जस्तै फिटेर खाने चलन छ हाम्रो मुलुकमा पनि यसरी कोदोको उपयोग गरिँदा यसले थप स्वास्थ्य सम्बन्धी फाइदा पुर्याउन सक्छ बालबालिकाका लागि बनाइने लिटोमा कोदोको उपयोग गर्दा उनीहरूको विकासमा थप टेवा पुग्ने गर्छ खास गरी गर्भवतीले क्याल्सियम चक्की खानुको सट्टा दुइटा कोदाको रोटी खाए अत्यन्त उपयोगी हुन्छ स्तनपान गराउनेहरूका लागि समेत यो दुध बढाउने आधार बन्छ भारतमा कोदोले पापड भुजिया नुडल्स आदि बनाउन थालिएको छ कोदोमा अरू पिठो मिसाएर बिस्कुट पाउरोटी बन केक माफिन शिशु खाद्य पदार्थ जस्ता परिकार बनाउन थालिएको छ कोदोको उपयोगले मुटु रोगको जोखिम कम गर्छ मधुमेहबाट बचाउँछ पाचन प्रणालीमा सुधार ल्याउँछ क्यान्सरको जोखिम कम गर्छ शरीरको शुद्धिकरण गर्छ विषक्तता हटाउँछ श्वास प्रश्वासको स्वास्थ्य सम्बन्धी प्रतिरोधक क्षमता बढाउँछ ऊर्जा स्तरमा वृद्धिसँगै मांसपेशी र नसा सम्बन्धी प्रणालीमा सुधार ल्याउँछ पार्किन्सन रो रोग मेटाबोलिक सिन्ड्रोम लगायत थुप्रै डिजेनरेटिभ रोग विरुद्ध सुरक्षा प्रदान गर्छ आजको कोदोको फाइदाबारे भिडियो यहाँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव कमेन्ट बक्समा दिनुहोला साथै भिडियो राम्रो लागे सेयर गर्न पनि नबुल्नुहोला धन्यवाद